आदरणीय दर्शकवृन्द, जय मसीह अनि नमस्कार। म पास्टर सङ्गम केसीको कार्यक्रम वचन र जीवन लिएर तपाईँको बीचमा उपस्थित भइसकेको छु। म आशा गर्छु विगतका समय अनि हप्ताहरूमा, दिनहरूमा परमेश्वरले तपाईँलाई अनुग्रह गर्नुभएको छ। परमेश्वरको कृपा र परमेश्वरको निगाह तपाईँसँग रह्यो र परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ। आज पनि तपाईँलाई परमेश्वरको वचन सुनाउन अनि तपाईँलाई परमेश्वरको वचनको आशिषमा लैजान भनेर म वचन र जीवन कार्यक्रम मार्फत भरोसा खबर इन्टरटेनमेन्टमा तपाईँलाई वचन र जीवन कार्यक्रममा परमेश्वरको आशिषमा डोर्याउनको निम्ति आइसकेको छु। आज मैले वचनको शीर्षक बनाएको छु, बिहान सबेरै प्रार्थना गर्नु आशिषमय हुन्छ। बिहान सबेरै प्रार्थना गर्नु आशिषमय हुन्छ भन्ने शीर्षकमा म तपाईँलाई परमेश्वरको वचनबाट डोर्याउन चाहन्छु। प्रिय दर्शकवृन्द, एउटा ख्रिस्टियनले, एउटा इसाईले परमेश्वरसँग प्रार्थना गर्नु नै पर्छ, यसमा दुई मत छैन। अनि सायद संसारमा परमेश्वरसँग प्रार्थना नगर्ने मानिसहरू कम छन्। मानिसहरूले प्रार्थना गर्छन्, परमेश्वरको उपस्थितिमा उहाँसँग हार गुहार गर्छन्, आफ्ना अर्जबिन्तीहरू, आफ्ना अन्तर्बिन्तीहरू, आफ्ना मनका भारीहरू, परमेश्वरसँग गुनासोहरू अथवा आफूलाई आवश्यकता परेका कुराहरूको सन्दर्भमा पनि परमेश्वरको हजुरीमा, परमेश्वरको चरणमा मानिसहरूले प्रार्थना गर्ने गर्छन्। येशू ख्रिस्ट प्रभुको नाउँमा पितासँग प्रार्थना गर्ने गर्छन्। अनि एउटा इसाईले, ख्रिस्टियनले प्रार्थना गर्नुपर्छ, गर्नु जरुरी छ। बिना प्रार्थना उसले गर्ने सेवा, बिना प्रार्थना उसले जिउने जीवन, बिना प्रार्थना उसले परमेश्वरसँग सँगसँगै नै हिँडाइमा अलिक कठिन अथवा त्यसको कुनै औचित्य हुँदैन। जो मानिस प्रार्थनामा समय बिताउँछ, जुन मानिसले प्रार्थनामा परमेश्वरसँग एउटा व्यक्तिगत सम्बन्ध बिताउँछ, उसको जीवन आशिषमय हुन्छ। र विशेष गरेर हामी विभिन्न तौरमा जहिले पनि प्रार्थना गर्न सक्छौँ। हामीसँग समय हुँदाखेरि, हामी यात्रा गर्दा, हिँड्दाखेरि, अथवा हामी एक्लै हुँदाखेरि, अनि अथवा साँझको बेलामा, दिउँसोको बेलामा, जति नै बेला मध्यरातमा पनि हामी प्रार्थना गर्न सक्छौँ। परमेश्वरको आत्माले तपाईँलाई अभिप्रेरणा दिनुहुन्छ भने तपाईँ जति बेला पनि प्रार्थना गर्न सक्नुहुन्छ। तर आज मैले तपाईँलाई परमेश्वरको वचनबाट बुझाउँदै गर्दा एउटा शीर्षकमा बोल्न लागेको चाहिँ बिहान सबेरै प्रार्थना गर्नु आशिषमय हुन्छ। म तपाईँलाई परमेश्वरको वचन, पवित्र धर्मशास्त्र बाइबलबाट नै बिहानको प्रार्थनाका सन्दर्भमा एक दुईवटा कुराहरू राख्न चाहन्छु। सबैभन्दा पहिला भजन सङ्ग्रह 5:3 यसरी लेखिएको छ। भजन सङ्ग्रह 5:3 यसरी लेखिएको छ, हे परम प्रभु, बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ, सबेरै तपाईँको अघि मेरो प्रार्थना राख्दछु र आशामा पर्खन्छु। यो भजन लेख्ने, यो भजनको रचयिता चाहिँ दाउद राजा थिए, राजा दाउद थिए। उनको जीवन वास्तवमा भन्यो भने परमेश्वरसँग आराधनामय जीवन थियो, परमेश्वरसँग प्रार्थना गर्ने जीवन थियो। परमेश्वरले उनको जीवनमा धेरै आशिष दिनुभएको थियो। ऊ चाहिँ प्रार्थनामा समय बिताउने, परमेश्वरको आराधनामा मग्न हुने व्यक्ति चाहिँ दाउद राजा थिए। उनले यहाँ के भन्छन् भने, हे परम प्रभु, बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ, सबेरै तपाईँको अघि मेरो प्रार्थना राख्दछु र आशामा पर्खन्छु। प्रिय दर्शकवृन्द, राजा दाउदले भन्नुभएको कुरा, हे परम प्रभु, बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ। उनलाई यो विश्वास थियो, बिहान सबेरै उठेर गरेको प्रार्थना, त्यो स्वर, त्यो आवाज परमेश्वरले सुन्नुहुन्छ। अनि परमेश्वरसँग उसको एउटा राम्रो लत, राम्रो बानी चाहिँ के थियो भने बिहान सबेरै उठेर। अनि यो बिहान सबेरै भन्ने शब्द चाहिँ नेपाली प्रचलनमा कसरी पनि हामी बुझ्न सक्छौँ भने, नेपाली भाषामा चाहिँ बिहान सबेरै भन्ने कुरा चाहिँ पहिलाका बुढापाकाहरूले बिहान सबेरै सखारै उठे भन्ने प्रचलन थियो। त्यो चाहिँ भाले बाँच्नुभन्दा अगाडि नेपाली समयअनुसार चाहिँ 3 बजेको समय, 3:30 बजेको समय या 4 बजेको समय, यो बिहानको समय हो। अनि बिहान सबेरै मेरो स्वर तपाईँले सुन्नुहुन्छ, दाउद राजाले भन्नुहुन्छ, सबेरै तपाईँको अघि मेरो प्रार्थना राख्दछु र आशामा पर्खन्छु। जब हाम्रो आँखा खुल्दछ, जब हाम्रो निद्राबाट हामी उठ्दछौँ, तब हामीले सोच्न पर्ने कुरा, गर्न पर्ने मुख्य कुरा चाहिँ के हो भने परमेश्वरसँग प्रार्थनामा समय बिताउनु, परमेश्वरलाई धन्यवादको भेटी चढाउनु, परमेश्वरको अगाडि आफ्नो दिनभरिको कार्यहरू, आफूले दिनभरि गर्नुपर्ने कामहरू, आफूले दिनभरि गर्नुपर्ने सेवालाई परमेश्वरको हातमा समर्पण गर्नु, यो चाहिँ एकदमै आशिषमय कुरा, आनन्दको कुरा हो। त्यसकारण
जुन मानिसहरूले, जुन परमेश्वरको सेवकहरूले बिहानको समयलाई लिँदछन्, बिहानको समय परमेश्वरको उपस्थितिमा जाँदछन्, परमेश्वरको चरणमा गएर प्रार्थना गर्दछन्, त्यो व्यक्तिको जीवनमा निश्चय नै आशिष हुँदछ। किनभने दाउदले भन्नुहुन्छ, बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ र सबेरै तपाईँको अघि मेरो प्रार्थना राख्दछु र आशामा पर्खन्छु। म तपाईँको अगाडि प्रार्थना मात्रै गर्दिनँ, तर म आशा गरेर बस्छु। तपाईँले मेरो प्रार्थनाको प्रतिउत्तर दिनुहुन्छ, तपाईँले मेरो प्रार्थनाको जवाब दिनुहुन्छ, तपाईँले मेरो प्रार्थनामा मलाई हौसित तुल्याउनुहुन्छ, हौसला दिनुहुन्छ, उत्साह दिनुहुन्छ। मैले गरेको प्रार्थनाको प्रतिउत्तरमा तपाईँले मेरो जीवनमा आशिष ल्याउनुहुन्छ। त्यो आशामा म पर्खेर बस्छु भनेर राजा दाउदले भन्नुहुन्छ। राजा दाउद मात्रै होइन, प्रभु यीशु ख्रीष्ट संसारमा रहनु हुँदाखेरि, शरीरमा हुनु हुँदाखेरि हामीलाई यो कुरा राम्ररी थाहा छ। 3 वर्ष मात्रै प्रभु यीशु ख्रीष्ट संसारमा रहनुभयो, 33 वर्षको उमेरसम्ममा। उहाँको बानी पनि, प्रभु यीशु ख्रीष्टको बानी पनि यस्तै थियो, बिहान सबेरै उठेर पिता परमेश्वरसँग प्रार्थना गर्नु। मर्कुसको सुसमाचार 1 अध्यायको 35 पदमा लेखिएको कुरा म तपाईँको अगाडि पढेर सुनाउँछु। प्रिय दर्शकवृन्द, यहाँ लेखिएको छ, मर्कुसको सुसमाचार 1 अध्यायको 35 पदमा यसरी लेखिएको छ, बिहान उज्यालो हुनुभन्दा धेरै अघि उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। हेर्नुहोस् त, बिहान उज्यालो हुनुभन्दा धेरै अघि उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। कस्तो आशिषको कुरा! प्रभु यीशु ख्रीष्ट बिहान उज्यालो हुनुभन्दा धेरै अघि, यो उज्यालो भन्नाले घामको किरण आउनुभन्दा अगाडि धेरै अघि उठ्नुभयो र एकान्त ठाउँमा जानुभयो र प्रार्थना गर्नुभयो। प्रभु यीशु ख्रीष्टले पनि पिता परमेश्वरसँग प्रार्थनामा समय बिताउनुहुन्थ्यो। उहाँले गर्नुपर्ने सेवाहरू परमेश्वर पिताको चरणमा राख्नुहुन्थ्यो। उहाँले गर्नुपर्ने अचम्मका कामहरू, उहाँले निको पार्ने कुराहरू, उहाँले मानिसहरूको बिचमा सेवा गर्दाखेरि सबैभन्दा पहिलो समय चाहिँ बिहान सबेरै परमेश्वरसँग, पितासँग उहाँले बिताउनुहुन्थ्यो। हुन त उहाँ पुत्र परमेश्वर नै हुनुहुन्थ्यो, तर पनि पितालाई दिनुपर्ने आदर, सर्वशक्तिमान पितालाई दिनुपर्ने समय प्रभु यीशु ख्रीष्टले बिताउनुहुन्थ्यो बिहान सबेरै उठेर। त्यसपछि दिनभरि नै उहाँले आफ्नो जीवनमा, शरीरमा हुँदा धेरै सेवा गर्नुभयो। हामी बाइबल धर्मशास्त्रमा, सुसमाचारका पुस्तकहरूमा पाउँछौँ। उहाँ यति व्यस्त हुनुभयो, तर त्योभन्दा अगाडि बिहान सबेरै उठेर परमेश्वर पितासँग समय बिताउनु भयो। यहाँ वचनमा लेखिएको छ, मर्कुसले लेख्नुहुन्छ, बिहान उज्यालो हुनुभन्दा धेरै अघि उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र प्रार्थना गर्नुभयो, त्यहाँ प्रार्थना गर्नुभयो। प्रिय दर्शकवृन्द, तपाईँले आफ्नो समय आफै मिलाउने हो। हुनसक्छ तपाईँ दिनभरि व्यस्त बन्नुहुनेछ, तपाईँको काममा, तपाईँको व्यवसायमा, तपाईँ विभिन्न ठाउँमा तपाईँ व्यस्त हुनुहुनेछ, तर बिहानको समय जब तपाईँले परमेश्वरको निम्ति छुट्याउनुहुन्छ, बिहान सबेरै उठेर जब प्रार्थनाद्वारा तपाईँ आफ्नो दिनचर्या सुरु गर्नुहुन्छ नि, परमेश्वरले तपाईँले नसोचेको, नदेखेको आशिष तपाईँको जीवनमा ल्याउनुहुन्छ। जब पहिलो समय नै उठ्ने बित्तिकै जब त्यो समय, बिहानको समय परमेश्वर पितासँग बिताउनुहुन्छ, उहाँको वचन मनन गरेर, उहाँलाई धन्यवाद चढाएर, प्रभु रातभरि तपाईँले मलाई रक्षा गर्नुभयो, आजको बिहान, यो बिहानको समय र जीवन म तपाईँको हातमा समर्पण गर्छु, मेरो इच्छामा होइन तर तपाईँको इच्छामा म जिउँछु भनेर जब तपाईँले भन्नुहुन्छ नि, तपाईँको दिन आशिषमय बनेर बित्दछ। अनि यो चाहिँ अनुभव गर्ने कुरा हो, यो चाहिँ नि अभ्यास गर्ने कुराहरू हो। जब तपाईँ उठ्नुहुन्छ, तपाईँ उठेर बिहान सबेरै आफ्नो समय परमेश्वरलाई दिनुहोस्। अरू कुरा सोच्नभन्दा अघि, अरू कुराहरू तपाईँको मानसपटलमा आउनभन्दा अघि, अरू कुरा तपाईँको मस्तिष्कमा आउनुभन्दा अगाडि, अरू विचार तपाईँले गर्नभन्दा अगाडि परम धन्य परमेश्वरलाई, त्रिएक परमेश्वरसँग प्रार्थना गर्नुभयो भने म विश्वास गर्छु तपाईँको समय आशिषमय समय बन्दछ र तपाईँका नबनेका कामहरूमा परमेश्वरले एकपछि अर्को गर्दै आशिषको ढोकाहरू परमेश्वरले खोल्नुहुन्छ। समस्या कहाँनिर छ भने, अनि हामीलाई अप्ठ्यारो कहाँनिर हुन्छ भने, हामी आफ्नो मन परी गरेर हामी सुत्छौँ, हामी अल्छी गर्छौँ। परमेश्वरसँग समय बिताउने कुरामा, परमेश्वरलाई बिहानको समय परमेश्वरलाई दिने कुरामा हामी चुक्दछौँ। आफ्नो लागि छ भने, आफ्नो काम छ, आफू उठ्नुपर्छ भने हामी गर्छौँ, तर परमेश्वरसँग आराधना गर्न, परमेश्वरसँग व्यक्तिगत रूपमा प्रार्थना गर्न हामी बिहानको समय कहिलेकाहीँ उठ्दैनौँ, दिँदैनौँ।
यदि यो बानी यो लत हामीले बसाल्यौँ भने हाम्रो जीवनमा परमेश्वरले आशिष दिनुहुन्छ। भजन सङ्ग्रह 55 को 17 पनि लेखिएको कुरा म तपाईँको अगाडि पढेर सुनाउँछु। प्रिय दर्शकवृन्द, भजन सङ्ग्रह 55 को 17 पनि लेखिएको छ। यहाँ के लेखेको छ भने भजन सङ्ग्रह 55 को 17 बिहान बेलुकी र दिउँसो म दुःखमा उहाँलाई पुकार्छु र मेरो स्वर उहाँले सुन्नुहुन्छ। भजन लेख्नेले के भन्नुहुन्छ भने पहिला बिहान उसले बेलुकी पनि प्रार्थना गर्छ, दिउँसो पनि प्रार्थना गर्छ, परमेश्वरलाई पुकार्छ, तर मुख्य कुरा चाहिँ बिहान मेरो स्वर उहाँले सुन्नुहुन्छ। बेलुकी पनि सुन्नुहुन्छ, दिउँसो पनि सुन्नुहुन्छ, तर उसले भजन लेख्ने व्यक्तिले भनेको मुख्य कुरा चाहिँ बिहान तपाईँले मेरो स्वर सुन्नुहुन्छ। यसो भन्दै गर्दा बेलुका प्रार्थना गर्नुहुन्न, दिउँसो प्रार्थना गर्नुहुन्न मैले भन्न खोजेको होइन। मैले जोड दिन चाहेको चाहिँ बिहान सबेरै प्रार्थनामा समय बिताउनु हाम्रो लागि आशिषमय हुन्छ। अन्तमा भजन सङ्ग्रह 88 को 13 पद पनि म तपाईँको अगाडि पढेर सुनाउँछु बाइबल धर्मशास्त्रबाटै। भजन सङ्ग्रह 88 को 13 यसरी लेखिएको छ, तर हे परमप्रभु म त तपाईँमा नै पुकार गर्दछु र बिहानै मेरो प्रार्थना तपाईँको सामुन्ने आउँछ। हेर्नुहोस् त, तर हे परमप्रभु म त तपाईँमा नै पुकार गर्दछु र बिहानै मेरो प्रार्थना तपाईँको सामुन्ने आउँदछ। बिहानको प्रार्थना कति महत्त्वपूर्ण छ भन्ने कुरा यहाँ पनि लेखिएको छ। म त तपाईँमा नै पुकारा गर्दछु। मैले पुकार गर्ने ठाउँ, पुकारा गर्ने ठाउँ, मैले हार गुहार गर्ने ठाउँ, मैले अर्ज बिन्ती बिसाउने ठाउँ, मैले अनुनय विनय गर्ने ठाउँ चाहिँ तपाईँ परमेश्वर मात्रै हुनुहुन्छ। यसकारण बिहानै मेरो प्रार्थना चाहिँ तपाईँको समीपमा, तपाईँको नजिकमा, त्यो क्रुसको वेदीमा मेरो प्रार्थना आउँदछ अनि तपाईँले मलाई उत्तर दिनुहुन्छ। आदरणीय दर्शकवृन्द, मैले वचनको शीर्षकमै भने बिहान सबेरै प्रार्थना गर्नु आशिषमय हुन्छ। तपाईँ उठ्नुहोस् बिहान सबेरै, उठेर अरू कुनै कुराको विचार नगर्नुहोस्। यदि तपाईँको अगाडि परमेश्वरको वचन पवित्र धर्मशास्त्र छ भने पल्टाउनुहोस्, परमेश्वरको वचनमा समय लगाउनुहोस् अनि परमेश्वरको वचनमा परमेश्वरले राख्नुभएको आशिषहरूलाई अनुभव गर्नुहोस् र बिहान परमेश्वरको समीपमा, परमेश्वरको नजिकमा जानुहोस्। अनि तपाईँको दिन जब तपाईँले बिहानको समय नै, मुख्य समय नै, त्यो सबेरै बिहान सबेरै जब तपाईँले आफ्नो जीवन परमेश्वरलाई दिनुहुन्छ नि प्रार्थनामा, तपाईँको दिन परमेश्वरले आशिषमय बनाउनुहुन्छ। तपाईँको दिन परमेश्वरले आनन्दमय बनाउनुहुन्छ। तपाईँको दिन परमेश्वरले साँच्चै नै फल फलाउने दिन बनाउनुहुन्छ। यो चाहिँ मेरो व्यक्तिगत अनुभव हो। म तपाईँलाई भन्न चाहन्छु आफ्नो व्यक्तिगत कुरा। हरेक बिहान 5 बजे म चर्चमा गएर, आफ्नो मण्डलीमा गएर, भवनमा गएर प्रार्थना गर्छु। चाहे जाडो होस्, चाहे गर्मी होस्, चाहे चिसो होस्, चाहे पानी परोस्, हरेक बिहान मैले चाहिँ यो आफ्नो परमेश्वरको मन्दिरमा गएर प्रार्थना गर्ने प्रचलन चाहिँ गरिराखेको छु र परमेश्वरले मेरो जीवनमा मैले नसोचेको आशिषहरू दिनुभएको छ। अनि मानिसले आशिषको कुरा विचार गर्दाखेरि सम्पन्नताका कुराहरू, भौतिक कुराहरूको विचार गर्छन्, होइन। आत्मामा बलवान हुनु, आत्मामा स्वस्थ हुनु, आत्मिक जीवनमा बलियो हुनु, त्यो चाहिँ हाम्रो लागि सबैभन्दा ठुलो आशिष हो। परमेश्वरको वचनले आफ्नो जीवनलाई गाल्नु, परमेश्वरको वचनअनुसारको जीवन बाँच्नु, त्यो चाहिँ हाम्रो लागि आशिष हो। परमेश्वरसँग व्यक्तिगत समय बिताउनु, त्यो चाहिँ हाम्रो लागि आशिष हो। त्यसकारण प्रिय दर्शकवृन्द, अन्तमा म तपाईँलाई उत्साह दिन चाहन्छु, बिहानको समय परमेश्वरलाई दिनुहोस्, परमेश्वरसँग प्रार्थनामा समय बिताउनुहोस् र परमेश्वरले तपाईँको जीवनलाई आशिषमय र आनन्दमय बनाउनुहुन्छ। परमेश्वरले आजको वचनमा प्रशस्त आशिष दिनुभएको होस्। हस्त दर्शकवृन्द, समय धेरै बितेर गएको छ। तपाईँबाट बिदा हुने अनुमति चाहन्छु। अर्को हप्ता आइतबार बिहान 7 बजे वचन र जीवन कार्यक्रम लिएर फेरि भेट्ने बाचाका साथ आजलाई आज्ञा दिनुहोस्। जय मसीह अनि नमस्कार।